यहाँलाई पोसिबल टेक्स च्यानलमा स्वागत छ। आज हामी यो भिडियो अन्तर्गत रहेर चाहिँ हामी बीएससी सीएसआईटी 8 सेमेस्टरमा रहेको क्लाउड कम्प्युटिङ भन्ने सब्जेक्टको चाहिँ सिलेबस डिस्कस गर्न लागिरहेका छौँ। र यो सिलेबस डिस्कस गर्दाखेरि चाहिँ यदि तपाईहरु क्लाउड कम्प्युटिङको बारेमा फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ र एक्जाम प्रिपरेसनको लागि ओरिएन्टेड भएर एक्जामको लागि तपाई प्रिपरेसन गर्न आउनु भएको छ भने तपाईको लागि यो बेस्ट भिडियो पनि हुन सक्छ। किनभने तपाईले यदि सिलेबसमा भएको मैले डिफरेन्ट टपिक्सहरुलाई डिस्कस गर्छु र त्यो टपिक्सहरुलाई डिस्कस गर्दाखेरि तपाईलाई एटलिस्ट पास गर्ने लेभलसम्म अथवा एक लेभलमा राम्रोसँग पास गर्न सक्नेसम्म तपाई हुनुहुन्छ। यदि तपाईले क्लाउड कम्प्युटिङको भिडियोजहरु हेरिसक्नु भएको छ, अलरेडी इन्फर्मेसनहरु तपाईसँग छ भने तपाईको लागि एउटा रिभिजन हुन सक्छ। त्यसकारणले गर्दा तपाईहरुले भिडियो हेरेर आउनु भएको छ भने पनि तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। तपाईहरुले भिडियो हेर्नै भएको छैन भने पनि बेस्ट हुन सक्छ है त। सो यो भिडियो इम्पोर्टेन्ट छ। तपाईहरु यदि बीएससी सीएसआईटी 8 सेमेस्टरको यो कोर्सलाई तपाईहरु हेर्न चाहनुहुन्छ भने र म पहिले क्लियर के गर्न चाहन्छु भने यो भिडियो अन्तर्गत रहेर हामी चाहिँ डिटेलमा जाँदैनौं। जस्ट टपिकहरुको बारेमा म तपाईहरुलाई इन्ट्रोडक्सन पार्ट जसरी टपिक्सहरुको बारेमा भनिदिन्छु, जसको कारणले गर्दा तपाईहरुले त्यो टपिकको बारेमा बुझेर तपाईहरुले त्यो चाहिँ एक्जाममा चाहिँ लेख्न सक्नुहुन्छ है त। सो सबैभन्दा पहिलो कुरा के छ भने तपाईको इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङ भनेर भनेको छ। यो तपाईको यो अरु बाँकीमा डिस्कसनहरु केही पनि गर्दिन। हाम्रो फुल मार्क्स 60 को रहेको छ, पास मार्क्स हाम्रो 24 रहेको छ। सो अब यो सिलेबस चाहिँ अब भोलिको दिनमा गएर तपाईहरुको सेमेस्टर तलमाथि पनि हुन सक्छ, सिलेबसमा केही चेन्जेसहरु पनि हुन सक्छ, तर अलमोस्ट सबै कुराहरु यही नै रहन्छ है त। सबभन्दा पहिला हामी फर्स्ट च्याप्टरबाट सुरु गरौँ। इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङ भनेको छ। अब पहिलो कुरा त के हो भने क्लाउड कम्प्युटिङ भनेको के हो, यहाँबाट सुरु गरे त। सो म यसको डेफिनेसन भनिदिन्छु। क्लाउड कम्प्युटिङ भने के हो भने हामीले हार्डवेयर, सफ्टवेयर, नेटवर्क, रिसोर्सेसहरु चाहिँ हामी रिमोटली एक्सेस गरिरहेको छौं हाम्रो लोकल कम्प्युटरमा, हैन? भने चाहिँ त्यसलाई हामी के भन्छौं, क्लाउड कम्प्युटिङ भन्छौं। मिनिङ के हो त भन्दाखेरि समथिङ अन द रिमोट। यसलाई सिम्पली क्लाउड भने के भन्दा समथिङ अन द इन्टरनेट अथवा समथिङ अन द रिमोट, हैन? रिमोटमा भएको चीज भयो क्या। जस्तै अझ तपाईलाई क्लियर गरी भन्नु पर्दाखेरि के हुन्छ भन्दाखेरिमा तपाईले कुनै एउटा अर्गनाइजेसन खोल्नु भयो, बिजनेस अर्गनाइजेसन खोल्नु भयो, त्यसको लागि तपाईले एउटा कुनै वेबसाइट बनाउनु हुन्छ। अब त्यो वेबसाइट बनाइसकेपछि त्यो वेबसाइट तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा तपाईले कुनै न कुनै सर्भरमा होस्ट गर्नुपर्ने हुन्छ। त्यो सर्भर वेबसाइट भनेको त्यहाँ त डेटा हुन्छ, त्यहाँ त तपाईको इन्फर्मेसन हुन्छ। त्यसलाई हामीले के गर्नु पर्यो, एउटा एक ठाउँमा हामीले त्यसलाई त्यसको डेटालाई राख्नुपर्ने भयो। अब तपाईले इफ आफै तपाईले त्यो एउटा सर्भर किन्नुहुन्छ, सर्भरलाई म्यानेज गर्नुहुन्छ, मेन्टेनेन्स गर्नुहुन्छ, तपाईको सेक्युरिटी कन्सर्नहरुलाई पनि तपाई आफैले ह्यान्डल गर्नुहुन्छ भने पनि सक्नुहुन्छ। अन प्रेमिसेसमा तपाईले आफैले सबै कामहरु गर्न नि सक्नुहुन्छ। तर क्लाउड कम्प्युटिङको कन्सेप्ट के हो त भन्दाखेरिमा तपाईको बिजनेस अर्गनाइजेसनमा भएको सफ्टवेयरको जिम्मा, हार्डवेयरको जिम्मा, नेटवर्कको जिम्मा सबै के गर्छ, क्लाउड कम्प्युटिङ प्रोवाइडरले दिन्छ। जस्तै माइक्रोसफ्ट भयो, तपाईको गुगल भयो, हैन? अमेजन भयो, यिनीहरुले के गर्छन् त भन्दा क्लाउड सर्भिस प्रोवाइड गर्छन्, जसलाई हामी युज गर्छौं है त। र यसरी चाहिँ हामी क्लाउड कम्प्युटिङको डेफिनेसनलाई हामी डिफाइन गर्न सक्छौं, समथिङ अन द इन्टरनेट, हैन? जुन चाहिँ हामी के गर्छौं त भन्दा वी आर एक्सेसिङ हार्डवेयर, सफ्टवेयर, नेटवर्क थ्रु द इन्टरनेट थ्रु द इन्टरनेट कनेक्सन भनेर भन्न सक्छौं अन द लोकल कम्प्युटर है त। यसको डेफिनेसन यो बुझ्नु पर्यो। अब तपाईलाई यो भइसकेपछि अब इभोल्युसन अफ क्लाउड कम्प्युटिङको बारेमा थोरै कुरा गरौँ। इभोल्युसन भनेको सबैभन्दा पहिलो 1950 को एरामा के थियो भने डिस्ट्रिब्युटेड कम्प्युटिङ थियो। सबैभन्दा फर्स्ट डिस्ट्रिब्युटेड कम्प्युटिङ थियो। डिस्ट्रिब्युटेड कम्प्युटिङको बारेमा अलिकति भन्नु पर्दाखेरि यो चाहिँ के हुन्छ भने धेरैवटा कम्प्युटरको पावरलाई एकत्रित गरेर अथवा भनौं त्यो पावरलाई म्यानेज गरेर एउटा सुपर कम्प्युटर बनाउने कन्सेप्ट हो। तर यसमा प्रब्लम के थियो भने त्यो सबै कम्प्युटर जति पनि तपाईको कम्प्युटरहरु छ, धेरैवटा कम्प्युटर जुन मैले भने त्यो कम्प्युटरको एउटा पर्टिकुलर लोकेसनमा हुनुपर्ने प्रब्लम थियो डिस्ट्रिब्युटेड कम्प्युटिङमा। अनि त्यो भन्दा पछाडी तपाईको आयो मेन फ्रेम कम्प्युटिङ। मेन फ्रेम कम्प्युटिङ भने के हुन्छ भने यसमा चाहिँ कम्प्युटिङ पावर चाहिँ एकदमै हाई लेभलको थियो, तर पनि के भयो त भन्दाखेरिमा एकदमै धेरै एक्सपेन्सिभ भयो। त्यसपछि अर्को क्लस्टर कम्प्युटिङ भनेको छ। क्लस्टर कम्प्युटिङ भनेको चाहिँ के हो भने जुन हामीले डिस्ट्रिब्युटेड कम्प्युटिङमा चाहिँ धेरैवटा कम्प्युटरलाई चाहिँ हामीले एउटै बनाउने काम गर्थ्यौं भने क्लस्टर कम्प्युटिङमा के भयो त भन्दाखेरिमा चाहिँ धेरैवटा जुन एउटा कम्प्युटर जुन छ त्यसको पावरलाई चाहिँ हामीले के गर्ने भयो त भन्दाखेरिमा अरु धेरै कम्प्युटरमा हामीले डिभाइड गरेर युज गर्न सक्ने भयो। त्यसपछि अर्को भनेको तपाईको ग्रिड कम्प्युटिङ भन्छ। ग्रिड कम्प्युटिङ भनेको के हो त भन्दाखेरिमा एक्ज्याक्टली सेम कन्सेप्टमा काम गरेको छ है। ग्रिड कम्प्युटिङ भनेको पनि तपाईले चाहिँ अब धेरैवटा कम्प्युटरलाई एज अ एउटा सर्भरको रूपमा अथवा पावरफुल सुपर कम्प्युटर बनाएर युज गर्छौं हामी। तर के हुन्छ भन्दा ग्रिड कम्प्युटरमा चाहिँ डिस्ट्रिब्युटेड कम्प्युटिङ भन्दा फरक छ। किन फरक छ भन्दा त्यो जुन कम्प्युटरहरु डिफरेन्ट कम्प्युटरहरुको मैले कुरा गरे त्यो चाहिँ डिफरेन्ट पार्ट्स अफ द वर्ल्डमा पनि हामी राख्न सक्छौं र एज अ सुपर कम्प्युटरको रूपमा युज गर्छौं। र त्यसपछि यही ग्रिड कम्प्युटिङको इन्हान्स्ड फर्म भनेको चाहिँ क्लाउड कम्प्युटिङ हो भनेर मैले
तपाईहरुलाई भने है त यसैको इन्डियन फर्म चाहिँ क्लाउड कम्प्युटिङ हो। अब तपाईको क्यारेक्टरिस्टिक्स अफ क्लाउड कम्प्युटिङ भनेको छ क्लाउड कम्प्युटिङ भन्ने बित्तिकै तपाईको इच एन्ड एभ्रिथिङ इज अन द सर्भर हैन, सर्भर के इच एन्ड एभ्रिथिङ अन द इन्टरनेटको कुरा हुन्छ। अन डिमान्ड तपाईको चाहिँ जे रिक्वायरमेन्ट हो त्यो अनुसार तपाईले युज गर्न पाउनुहुन्छ। सेक्युरिटीको मेन्टेनेन्स एकदमै राम्रो गरेको हुन्छ। एभाइबिलिटी भनेको जति बेला पनि पाउन सक्छ। एक्सेसिबल एकदमै राम्रो छ। रिलायबल छ भनेको तपाईको ट्रस्टेड डेटाहरु पाउने भयो। स्केलेबल छ। स्केलेबल भनेको तपाईको चाहिँ तपाईको यदि ट्राफिकको मात्रा बढ्दै गयो भने तपाईले त्यसको त्यो स्केल अफ स्केल डाउन भएर तपाईलाई म्यानेज गर्न सक्छ। इलास्टिसिटीको कन्सेप्टहरु हुन्छ। तपाईको रिक्वायरमेन्ट बढ्दै जाँदा तपाईको सफ्टवेयरले आफ्नो के गर्छ त्यो क्लाउड कम्प्युटिङले के गर्दिन्छ त भन्दा रिक्वायरमेन्ट बढ्दै जाँदा तपाईको चाहिँ इन्फ्रास्ट्रक्चर जुन छ त्यसलाई पनि बढाइदिन सक्छ एज अ क्लाउड कम्प्युटिङको थ्रुबाट। अनि टाइप्स अफ क्लाउड एन्ड इट्स सर्भिसेस भनेको छ। टाइप्स अफ क्लाउड भनेको जुन कन्सेप्टमा कुरा गर्दाखेरि चाहिँ तपाईको प्राइभेट क्लाउड, पब्लिक क्लाउड हैन। सो प्राइभेट क्लाउड, पब्लिक क्लाउड यो सिलेबस चेन्ज भयो। प्राइभेट क्लाउड, पब्लिक क्लाउड यो कन्सेप्टमा हामीले काम गर्छौं है। अनि त्यसभन्दा पछाडी तपाईको चाहिँ सर्भिसेसको कुरा गर्दाखेरि चाहिँ एउटा इन्टरनेट एउटा भनेको सफ्टवेयर एज अ सर्भिसेस हुन्छ, एउटा इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेस हुन्छ, एउटा प्लेटफर्म एज अ सर्भिसेस भनेर हामी त्यसलाई डिभाइड गरेर हेर्न सक्छौं डिफरेन्ट सर्भिसेसको कन्सेप्टमा। अनि बेनिफिट्स एन्ड च्यालेन्जेस अफ क्लाउड कम्प्युटिङ भनेको छ। बेनिफिट्स भनेको त त्यही नै भइहाल्यो। तपाईले एउटा कुनै बिजनेस अर्गनाइजेसन खोल्नु भएको छ भने यु डु नट ह्याभ टु वरी अबाउट द सर्भर आर्किटेक्चरको बारेमा, तपाईले सर्भरको बारेमा केही पनि चिन्ता लिनु पर्दैन। यु क्यान जस्ट फोकस अन योर ओन बिजनेस। तपाईले आफ्नो बिजनेसको बारेमा मात्रै फोकस गर्न सक्नुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि क्लाउड कम्प्युटिङको बारेमा क्लाउड कम्प्युटिङ प्रोभाइडर्स अथवा भेन्डर्सले त्यो कुरालाई ह्यान्डल गरिदिन्छ। अनि अर्को कुरा भनेको के हुन्छ भन्दाखेरिमा तपाईको चाहिँ च्यालेन्जेस अफ क्लाउड कम्प्युटिङको कुरा गर्दाखेरि चाहिँ तपाईको सेक्युरिटी कन्सर्न चाहिँ सबैभन्दा मुख्य पार्टमा आइदिन्छ क्या। भन्न खोजेको अब तपाईले एउटा बिजनेस अर्गनाइजेसनको लागि कुनै एउटा सर्भर किनेर ल्याएर आफैले राख्नु भएको छ, आफैले मेन्टेन गर्नु भएको छ भने यसमा प्रब्लम हुँदैन। तर तपाईले यदि त्यो चीजलाई चाहिँ यदि त्यो सर्भरलाई चाहिँ अब तपाईले भनौं न एउटा कुनै क्लाउड प्लेटफर्ममा लगेर राख्नु भएको छ भने चाहिँ तपाईले एउटा अननोन व्यक्तिहरुसँग ट्रस्ट गरेर काम गर्नुपर्ने भयो। सेक्युरिटी कन्सर्न हुँदाखेरि त्यही क्लाउड भित्रै भएको कुनै तपाईको इनसाइडर अट्याकको कुराहरु हुन्छ, त्यही भित्रको व्यक्तिले पनि त्यसलाई मिसयुज गरिदिन सक्ने चान्सेस भयो हैन। अब डिफरेन्ट टाइपको अट्याकहरु जस्तो डस अट्याकको कुराहरु, डिडस अट्याकको कुराहरु, अनि त्यसपछि म्यान इन द मिडल अट्याकको कुराहरु, एसक्यूएल इन्जेक्सन तपाईको चाहिँ अट्याकको कुराहरु हैन। सो यो डिफरेन्ट अट्याक्सहरु पनि त्यसमा हुन सक्छ। तपाईको च्यालेन्जेसको कुराहरुमा सेक्युरिटी कन्सर्न चाहिँ फर्स्टमा आउँछ है यो क्लाउड कम्प्युटिङमा। अनि एप्लिकेसनको कुरा गर्दाखेरि तपाईले बिजनेस अर्गनाइजेसनमा युज गर्न सक्नुहुन्छ, तपाईले अनलाइन स्टोर डेटा स्टोरेजहरुमा युज गर्न सक्नुहुन्छ। क्लाउड कम्प्युटिङको कुरा गरेको छ, क्लाउड स्टोरेजको कुरा गरेको छ भनेपछि इट हैज अ ह्युज स्टोरेज फर द क्लाइन्ट एप्लिकेसन्सको लागि यसले स्टोरेज पनि प्रोभाइड गरिरहेको हुन्छ। त्योसँग क्लाउड सर्भिस रिक्वायरमेन्टको कुराहरु गरिरहेको छ। सर्भिस रिक्वायरमेन्टहरु के हो त हैन, क्लाउड सर्भिस प्रोभाइड गर्नको लागि त्यस्तो कुरा त्योसँग रिलेटेड कुरा भयो। क्लाउड एन्ड डाइनामिक इन्फ्रास्ट्रक्चरको बारेमा कुरा गरिरहेको छ र क्लाउड एडप्सनको बारेमा कुरा गरिरहेको छ। जस्तै अब क्लाउड एडप्सन भनेको चाहिँ तपाईले अर्को एप्लिकेसनको रिसोर्स चाहिँ तपाईले युज गर्दै हुनुहुन्छ। इट इज द प्रोसेस अफ युजिङ द रिसोर्स अफ अदर एप्लिकेसन्स भनेर भन्छ। सायद तपाईलाई एउटा युनिट 1 को ओभरअल आइडिया तपाईलाई भयो है। ओभरअल एउटा बेसिक अन्डरस्ट्यान्डिङ अथवा भनौं एउटा बेसिक लेभलको ओभरअल आइडिया तपाईलाई भयो भन्ने मलाई लाग्छ है त। त्यसपछि अब हामी सिधै जाउँ युनिट 2 मा है। युनिट 2 मा जाउँ अनि त्यसपछि के कुराहरु डिस्कस गरौँ। जस्तै अब युनिट 2 मा क्लाउड कम्प्युटिङ आर्किटेक्चरको कन्सेप्टमा कुरा गरिएको छ। अब यसको आर्किटेक्चर कस्तो छ भन्दा फर्स्ट कुरामा चाहिँ एउटा प्लेटफर्म एज अ सर्भिस भनेको छ है। अब यो प्लेटफर्म एज अ सर्भिस भनेको चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला यसको क्लाउड कम्प्युटिङको सर्भिसेस भनेको के छ भने एउटा सफ्टवेयर एज अ सर्भिस हुन्छ, एउटा प्लेटफर्म एज अ सर्भिस हुन्छ र अर्को भनेको चाहिँ तपाईको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस हुन्छ। सफ्टवेयर एज अ सर्भिस भनेको इच एन्ड एभ्रीथिङ इज म्यानेज्ड बाइ द क्लाउड भेन्डरले सबै म्यानेज गरिदिन्छ। प्लेटफर्म एज अ सर्भिस भनेको केही कुराहरु एप्लिकेसन र डेटा चाहिँ तपाईले म्यानेज गर्नुहुन्छ, बाकी क्लाउडले नै गर्छ। तर तपाईले यदि इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्नुभयो भने चाहिँ जस्ट होस्टिङको काम मात्रै क्लाउड प्रोभाइडर्सहरुले गर्ने हो, बाकी सबै काम तपाईले गर्नुहुन्छ। सो अब अकॉर्डिङ टु योर रिक्वायरमेन्ट्स, अकॉर्डिङ टु द क्लाइन्ट्स रिक्वायरमेन्ट्स अब कति समय युज गर्ने भन्ने कुरा त्यहाँबाट भर पर्ने कुरा भयो। प्लेटफर्म एज अ सर्भिसको कुरा अनि सफ्टवेयर एज अ सर्भिसको कुरा पनि गरिरहेको छ हैन। सफ्टवेयर एज अ सर्भिसको कुरा गरिरहेको छ, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। अनि अर्को कुरा चाहिँ टाइप्स अफ क्लाउडमा अथवा डिप्लोयमेन्ट मोडलमा चाहिँ पब्लिक क्लाउड्स, प्राइभेट क्लाउड्स, कम्युनिटी क्लाउड्स हैन। भन्न खोजेको कुरा के छ भने पब्लिक क्लाउड, प्राइभेट क्लाउड्स, कम्युनिटी क्लाउड्स। अब पब्लिक क्लाउड्सको कुरा गर्ने हो भने के हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति सियर्ड हुन्छ, एकदमै अलिकति अरु भन्दा अब प्राइभेट कम्युनिटी भन्दा सस्तो पनि हुन्छ। अनि कस्टमाइजेबल चाहिँ के हुन्छ यसमा कम हुन्छ। यदि तपाईलाई सेक्युरिटी कन्सर्न हाई लेभलमा चाहिदैन भने तपाईले चाहिँ पब्लिक क्लाउड युज गर्न सक्नुहुन्छ।
त्यसैगरी प्राइभेट क्लाउड भनेको ठ्याक्कै पब्लिक क्लाउडको अपोजिट जस्तो भयो। यसलाई हाइली कस्टमाइजेबल हुन्छ तर यो महँगो छ। यसले हाइली सेक्योर छ। सेक्युरिटी कन्सर्नसँग तपाईँले बढी फोकस्ड हुनुपर्ने छ भने तपाईँ प्राइभेट क्लाउडमा जानुपर्छ। अर्को भनेको तपाईँको कम्युनिटी क्लाउड हुन्छ। कम्युनिटी क्लाउड भनेको चाहिँ के भने सेयर्ड क्लाउड क्या। दुईटै एप्लिकेसनमा यदि सेम फिचर्सहरू एक्जिस्टिङ छ भने तपाईँले दुईटै एप्लिकेसनमा के गर्न सक्नुहुन्छ, एउटै तपाईँले चाहिँ क्लाउड युज गर्न सक्नुहुन्छ, द्याट इज द कम्युनिटी क्लाउड। अनि अर्को भनेको हाइब्रिड क्लाउड। हाइब्रिड क्लाउड भनेको कस्तो भन्दा कम्बिनेसन अफ द प्राइभेट क्लाउड एन्ड द पब्लिक क्लाउड भन्न खोजेको। यदि तपाईँलाई सेक्युरिटीसँग कन्सर्न भएर काम गरिरहनु पर्ने छ भने तपाईँ हाइब्रिड क्लाउडलाई चाहिँ तपाईँ प्राइभेट क्लाउडको चाहिँ तपाईँले फिचर्सहरूलाई तपाईँले एड गर्नुहुन्छ। यदि तपाईँलाई चाहिँ होइन मलाई सेक्युरिटी कन्सर्नसँग चाहिँदैन, मलाई चाहिँ जस्ट एकदम सस्तो चाहिन्छ भन्ने टाइपको कुरा गर्नुहुन्छ भने तपाईँ पब्लिक क्लाउडतिर जानुहुन्छ। थ्रु तपाईँ कहाँ बसेर भन्दा हाइब्रिड क्लाउडमा बसेर। क्लाउड डिजाइन एन्ड इम्प्लिमेन्टेसन युजिङ एसओए भन्छ। अब एसओए भनेको के भन्दा सफ्टवेयर ओरिएन्टेड आर्किटेक्चर भनेर भन्छ। सर्भिस ओरिएन्टेड आर्किटेक्चर भनेर भन्छ। सर्भिस ओरिएन्टेड आर्किटेक्चर भनेको के हो त भन्दाखेरिमा वी आर प्रोभाइडिङ द सर्भिस भनेको कुनै एउटा रिसोर्समा अथवा कुनै एउटा सर्भिसलाई के गरिरहेको छौँ त भन्दाखेरि भर्चुअल मेसिनको थ्रुबाट हामी डिफ्रेन्ट एप्लिकेसन्सहरूमा त्यो काम पुर्याइरहेका छौँ क्या। एउटै चिजलाई हामी सर्भिस प्रोभाइडिङ गर्ने कामहरू, एक्सचेन्जिङ अफ सर्भिस गर्ने कामहरू, अथवा एउटा एक ठाउँमा भएको सर्भिसलाई चाहिँ हामी मल्टिपल एप्लिकेसनमा युज गर्ने काम चाहिँ एसओएको थ्रुबाट गर्छौँ। अनि सेक्युरिटी, ट्रस्ट एन्ड प्राइभेसीको कुराहरू गरेको छ। सेक्युरिटी सेक्युर हुनु पऱ्यो, ट्रस्टेड साइट हुनु पऱ्यो, त्यसै गरी प्राइभेसी भनेको अथोराइजले मात्रै एक्सेस गर्नु पऱ्यो भन्ने कुरा यसमा डिस्कस गरेको छ। आई थिङ्क तपाईँहरूलाई यो सेकेन्ड च्याप्टरको पनि एउटा एक किसिमको आइडिया, एउटा बेसिक एउटा अन्डरस्ट्यान्डिङको लेभल भयो भन्ने मलाई लाग्छ। त्यसभन्दा पछाडि हामी क्लाउड भर्चुअलाइजेसन टेक्नोलोजीको बारेमा कुरा गरौँ। सो क्लाउड भर्चुअलाइजेसन टेक्नोलोजी भनेको सबभन्दा पहिला भर्चुअलाइजेसन भनेको के हो? सो भर्चुअलाइजेसन भनेको चाहिँ के हो भनेर भन्दाखेरिमा चाहिँ तपाईँको एज अ एउटा फिजिकल रिसोर्सलाई चाहिँ तपाईँसँग एउटा फिजिकल रिसोर्स छ, सपोज गर्नुहोस् होइन, तपाईँसँग एउटा फिजिकल रिसोर्स छ। अब यो एउटा फिजिकल रिसोर्स तपाईँसँग छ, यो फिजिकल रिसोर्सलाई तपाईँले यसलाई डिभाइड गरेर चाहिँ यसलाई के गर्नुहुन्छ भन्दाखेरि सानो सानो यसलाई भर्चुअल मेसिनमा कन्भर्ट गर्नुहुन्छ होइन। यो सबै यो भर्चुअल मेसिनहरू भयो। अब भर्चुअल मेसिनमा कन्भर्ट गर्ने काम भनेको चाहिँ के हुन्छ भन्दा भर्चुअल मेसिनमा कन्भर्ट हुन्छ फिजिकल रिसोर्सलाई, अनि त्यो कन्भर्ट गर्ने काम भनेको चाहिँ हाइपरभाइजरले गर्छ है। अलि तँले आएपछि डिस्कस गरौँला। यो एउटा फिजिकल रिसोर्स भयो, यसलाई तपाईँले डिफ्रेन्ट यिनीहरू भने के हो त भन्दाखेरिमा तपाईँको भर्चुअल मेसिन भयो, र त्यो जुन फिजिकल रिसोर्सलाई भर्चुअल मेसिनमा कन्भर्ट गर्ने काम भनेको भर्चुअलाइजेसन हो। र भर्चुअल मेसिनमा कन्भर्ट गरिसकेपछि त्यो डिफ्रेन्ट एप्लिकेसनले युज गर्न पायो। यसको मतलब त भर्चुअलाइजेसनको कन्सेप्ट के हो त भन्दाखेरि क्लाउड कम्प्युटिङमा यदि होल मसँग रिसोर्स छ भने त्यो रिसोर्सलाई के गर्ने भन्दा डिभाइड गर्ने कन्सेप्ट हो क्या भर्चुअल मेसिनको थ्रुबाट। र त्यो जुन फिजिकल रिसोर्सलाई तपाईँले भर्चुअल मेसिनमा कन्भर्ट गर्नको लागि चाहिँ हामीलाई चाहिन्छ हाइपरभाइजर है। इन्ट्रोडक्सन टु भर्चुअलाइजेसनको कुरा भने मैले। डिफ्रेन्ट टाइप्स अफ भर्चुअलाइजेसनको कुरा गर्दा तपाईँ डेटा भर्चुअलाइजेसन, सर्भर भर्चुअलाइजेसन, तपाईँको स्टोरेज भर्चुअलाइजेसनको कुराहरू, डेस्कटप भर्चुअलाइजेसनको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि इम्प्लिमेन्टेसन लेभल अफ भर्चुअलाइजेसनको कुरा गर्दा सेक्युरिटीको लेभलमा गर्न सक्ला, तपाईँको ट्रस्टको लेभलमा गर्न सक्ला, मेन्टेनेन्सको लेभलमा गर्न सक्ला। अनि त्यसपछि बेनिफिट्स अफ भर्चुअलाइजेसनको कुरा गर्दा त तपाईँलाई मैले भर्खरै पनि भनिसकेँ। भर्चुअलाइजेसन भनेकै तपाईँको एउटा होल रिसोर्सलाई हामीले डिभाइड गरेर सानो सानो पार्टमा लिएर गइरहेको छौँ भने त्यहाँनिर हाम्रो रिसोर्सको त्यहाँनिर हाम्रो टाइम बस्ने भयो, त्यहाँनिर हाम्रो फास्ट हुने भयो, त्यहाँनिर हाम्रो मेन्टेनेन्स गर्न सजिलो हुने भयो, यस्तै कुराहरू लिन सक्छौँ। अनि सर्भर भर्चुअलाइजेसन सफ्टवेयरको कुराहरू गरेको छ। टाइप्स अफ हाइपरभाइजर भनेर चाहिँ एउटा लेभल 1 लेभल 2 टाइपको बनाउन सकिन्छ। लोड ब्यालेन्सिङको कुरा गरिरहेको छ। लोड ब्यालेन्सिङ भनेको सिम्पल के हो त भन्दाखेरि तपाईँको जस्तै एउटा सिस्टम छ अथवा भनौँ एउटा सफ्टवेयर छ होइन, एउटा सिस्टम छ अथवा एउटा सफ्टवेयर छ। अब त्यो एप्लिकेसनमा काम गरिरहेको अवस्थामा वेन देयर इज अ ह्युज एमाउन्ट अफ ट्राफिक अथवा कुनै पनि प्रब्लमले गर्दाखेरि त्यसले काम गर्न नसक्न सक्छ। त्यो अवस्थामा हामीले के गर्छौँ, त्यो एप्लिकेसनलाई हामीले एज अ होल एउटा सपोज गर्नुहोस् यो अहिले डब्बा नै एउटा एप्लिकेसन हो भनेपछि यो एप्लिकेसनलाई के गर्छौँ हामी डिफ्रेन्ट पार्ट्समा डिभाइड गरेर के गर्छौँ, त्यसलाई एउटा सानो सानो पार्ट्समा डिभाइड गरेर त्यसलाई पनि टास्क डिभाइड गर्ने काम जस्तो लोड डिभाइड गर्ने काम भनेको लोड ब्यालेन्सरले गर्छ। अब त्यसपछि युनिट 3 को पनि मैले एउटा तपाईँहरूलाई ओभरअल आइडिया मैले दिएँ। त्यसभन्दा पछाडि तपाईँहरूलाई म युनिट 4 को क्लाउड प्रोग्रामिङ मोडल्सको कुराहरू गर्छु। अब थ्रेड प्रोग्रामिङ भनेको चाहिँ थ्रेड भनेको के हो, स्मल पार्ट्स अफ द प्रोग्राम क्या होइन। तपाईँको यदि मैले के भने यो एउटा तपाईँको के हो त भन्दाखेरि यो एउटा तपाईँको एउटा प्रोसेसर हो भने यो प्रोसेसरले प्रोसेसिङ गर्ने काम गर्छ डेटाहरूलाई, प्रोग्रामलाई। भनेपछि अब थ्रेड भनेको एउटा यसभित्रको एउटा पार्ट भयो क्या। एउटा के हो त भन्दाखेरि थ्रेड भनेको एउटा धागो जस्तो एउटा सानो एउटा प्रोग्रामको एउटा अंश जस्तो एउटा पार्ट जस्तो मात्रै भयो होइन।
अनि टास्क प्रोग्रामिङ भनेको टास्कको कुराहरू, म्याप रिड्युस प्रोग्रामिङको कुरा गरेको छ। यसले के गर्छ भने म्याप रिड्युसले भन्ने म्याप भन्ने फङ्सनले त्यसलाई रिड्युस गर्ने काम गर्छ, स्प्लिट गर्ने काम गर्छ, अनि रिड्युस भन्नेले त्यसलाई फेरि मर्ज गर्ने काम गर्छ है। अनि इफिसियन्सी अफ म्याप रिड्युस इन्टरप्राइजेस ब्याच प्रोसेसिङ भनेको एकैचोटि आउने प्रोसेसहरू होइन। त्यसपछि कम्पेरिजन बिट्विन थ्रेड टास्क एन्ड म्याप रिड्युसको कन्सेप्टहरू, जस तपाईँले यो क्लाउड प्रोग्रामभित्र यो म्याप भने के हो, म्याप रिड्युस भने के हो, थ्रेड भने के हो, टास्क भने के हो, यिनीहरूको बारेमा बेसिक अन्डरस्ट्यान्डिङ तपाईँले लिनुभयो भने यसमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को टपिकमा हामी डिस्कस गर्छौँ र त्यो भनेको चाहिँ क्लाउड सेक्युरिटी भनेको हामीसँग छ। हामी 5th च्याप्टरमा छौँ अब क्लाउड सेक्युरिटीको बारेमा। अब एउटा कुरा म तपाईँलाई अलरेडी पनि एउटा कुरा के भनिदिन्छु भने यो जुन क्लाउडमा सबैभन्दा बिगेस्ट च्यालेन्जेस भनेको नै सेक्युरिटी। क्लाउड मात्र होइन, तपाईँको डेटा छ भनेको चाहिँ देयर इज अ सेक्युरिटी कन्सर्न अथवा सेक्युरिटी च्यालेन्ज भनेको चाहिँ जहाँ पनि हुने गर्छ र यसमा पनि हुन्छ। सबैभन्दा बिगेस्ट च्यालेन्ज भनेको नै जुन तपाईँको क्लाउड सेक्युरिटीमा परिरहेको हुन्छ। क्लाउड सेक्युरिटी इस्युको कुरा गर्छ होइन, जस्तै इस्युको कुरा गर्दाखेरि तपाईँको चाहिँ डाउन टाइमको कुराहरू गरिरहेको हुन्छ, तपाईँको चाहिँ कम्प्लेनको कुराहरू, कम्प्लेन्ट्स आउने कुराहरू गरिरहेको हुन्छ, सेक्युरिटी कन्सर्नसँग गरेर गरिरहेको हुन्छ होइन, तपाईँको चाहिँ कन्फिडेन्सियलिटीको कुरासँग रिलेटेड भएर गरिरहेको हुन्छ। सेक्युरिटी इस्युहरू क्या, तपाईँको चाहिँ डेटाको सुरक्षित छ कि छैन त। अब इनसाइडर एट्याकको कुराहरू आउँछ, तपाईँको भित्रैको व्यक्तिले त्यसलाई के गरिरहेको छ भन्ने कुरा छ, च्यालेन्जेस एन्ड रिस्कको कुराहरू छ होइन। अनि सफ्टवेयर एज अ सर्भिसेस सेक्युरिटी, सफ्टवेयर एज अ सर्भिसेस सेक्युरिटीको कुराहरू गरेको छ। अनि सेक्युरिटी मोनिटरिङ, सेक्युरिटी आर्किटेक्चरको कुराहरू, सेक्युरिटी आर्किटेक्चरको कन्सेप्टमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। डिजाइन, डेटा एन्ड एप्लिकेसन, भर्चुअल मेसिन अलरेडी कुरा गरिसकेको छ हामीले। अलरेडी एउटा के छ त भन्दा हाम्रो एउटा रिसोर्स छ, एउटा प्रोसेसर छ भने आज त्यसलाई हामीले भर्चुअल मेसिनमा कन्भर्ट गर्छौँ, सानो सानो पार्टहरूमा डिभाइड गर्ने कुराहरू भयो। अनि लिगल इस्यु एन्ड एस्पेक्ट्स, मल्टी टेन्डेन्सी इस्युहरू गर्छ होइन, त्यसलाई रिसोर्स डिभाइड गरेर युज गर्ने कामहरूको बारेमा भनेको छ। सो यो पनि तपाईँहरूले बेसिक ओभरअल आइडिया सेक्युरिटी च्यालेन्ज यताउतिको बारे पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यति धेरै अप्ठ्यारो छैन। त्यो चाहिँ अर्को भनेको क्लाउड प्लेटफर्म एन्ड एप्लिकेसनको कुरा गरेको छ। अब के छ भने यो चाहिँ वेब सर्भिसेस भने के हो भन्दाखेरि सिम्पल पहिला हेर्नुहोस् है। जस्तो मसँग एउटा कुनै एप्लिकेसन छ। अब कुनै एउटा मसँग एउटा प्लेटफर्म छ, क्लाउड प्लेटफर्म छ। एउटा सपोज गर्नुहोस् यहाँभित्र एउटा यो रिसोर्स छ, एउटा यो रिसोर्स छ, अर्को यो रिसोर्स छ। यो दुईटा एप्लिकेसन भनौँ न, यो भित्र एउटा क्लाउड प्लेटफर्मभित्र दुईटा एप्लिकेसन छ। यदि यो एप्लिकेसन र यो एप्लिकेसन बिचमा इन्ट्रेक्सन गर्नुपर्ने भयो अथवा इफ दे ह्याभ टु सेयर देयर रिसोर्स, एकअर्कामा एक्सचेन्ज गर्नुपर्नु भयो, डेटाको एक्सचेन्ज गर्नु पर्यो भने यो कन्सेप्टलाई हामी के भन्छौँ, वेब सर्भिसेस भनेर भन्छौँ। यो कन्सेप्टलाई हामी वेब सर्भिसेस भनेर भन्छौँ। डेटा सेयर गर्ने कन्सेप्ट भनेको यसरी हामीले वेब सर्भिसेसभित्र रहन्छ है। अनि एप इन्जिन भनेको चाहिँ के हो त भन्दाखेरि एप इन्जिन भनेको चाहिँ इट्स लाइक कि एप इन्जिन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ एप्लिकेसन एउटा डेभलप गरेर होस्ट गर्ने एउटा प्लेटफर्म हो क्या गुगल एप इन्जिनको। जस्तो गुगल प्ले स्टोर भन्यो एउटा। अनि एज्युर प्लेटफर्म भनेको चाहिँ एज्युर प्लेटफर्म भनेर भन्छ। एज्युर प्लेटफर्म भनेको चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ एज्युर प्लेटफर्मभित्र चाहिँ तपाईँको एउटा भनौँ न एउटा माइक्रोसफ्टको एउटा एप्लिकेसन होस्ट र बिल्ड गर्ने कामहरू गर्ने एउटा होस्टिङ गर्ने एउटा प्लेटफर्म दिन्छ। एनेका भनेको पनि सफ्टवेयर डेभलपमेन्ट प्लेटफर्ममै भयो। अनि त्यसपछि ओपन च्यालेन्जेसहरू के छन्, अनि साइन्टिफिक एप्लिकेसन तपाईँको हेल्थ केयरमा, तपाईँको चाहिँ जियो साइन्सहरूमा युज गर्ने कुराहरू, बिजनेस एन्ड कन्ज्युमर एप्लिकेसन्सहरूमा तपाईँको चाहिँ के अरे इन्टरप्राइजेस तपाईँको रिसोर्स प्लानिङको कुराहरू गर्छ होइन। त्यसपछि सिआरएम भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्टको कुराहरू गर्छ। योसँग रिलेटेड भएर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। सो यी टपिक्सहरूको बारेमा बेसिक अन्डरस्ट्यान्डिङ तपाईँले लिनुभयो भने यी टर्म्सहरूको बारेमा केही हदसम्म तपाईँहरू फ्यामिलियर हुनुभयो भन्ने मलाई लाग्छ। सो केही भिडियोले हेल्प गर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू सो भेरी मच फर वाचिङ एन्ड बेस्ट अफ लक फर योर एक्जाम। थ्याङ्क यू।